अब न्यू डिरेक्सन अर्थात् रिडिङ एन्ड राइटिङ क्रिटिकल थिङ्किङ सब्जेक्ट पनि नेपालीमा हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा भ्युअर्सलाई हेलो हाई अनि नमस्कार चाहे म एमटी सरको तर्फबाट र आज हामीले प्राय सर्ट क्वेसन र लङ क्वेसनमा आइरहेको क्वेसनलाई लिएर आएका छौँ र यो क्वेसन पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ किनभने विभिन्न सालहरूमा यो आइरहेको छ दोहोरिरहेको छ र हामी सुरु गरौँ क्वेसनबाटै वाट आर द भेरियस प्रोपोगन्डा टेक्निक्स एलाबोरेट एनी फोर अफ देम इन डिटेल। प्रचारका प्रविधिहरू के हुन सक्छन्, प्रचार गर्ने विज्ञापनको लागि प्रचार गर्ने विधिहरू के हुन सक्छन् र कुनै चारको रूपमा विस्तृतमा व्याख्या गर्ने भनेको छ। सर्टकटमा आयो भने र लङ क्वेसनमा आयो भने चाहिँ हामीले यो प्राय गरेर छवटाको त नर्मल व्याख्या गर्नुपर्छ अथवा सातवटाको भन्यो भने सर्ट व्याख्या गर्नुपर्छ। त्यही भएर यो लङ एन्ड सर्ट। फर लङ एन्ड सर्ट, प्रोपोगन्डा इन एडभर्टाइजिङ इज द वे टु एट्र्याक्ट कस्टमर्स टुवर्ड्स द प्रोडक्ट एन्ड चेन्ज देयर भ्युज अबाउट द अदर्स प्रोडक्ट्स। विज्ञापनमा प्रचार भनेको ग्राहकलाई उत्पादनतर्फ आकर्षित गर्न र अन्य उत्पादनको बारेमा उनीहरू परिवर्तन गर्ने माध्यमको रूपमा लिइन्छ। एडभर्टाइजर्स मिसलिड एन्ड इभन लाई इन अर्डर टु डाइभर्ट द एटेन्सन अफ देयर कस्टमर्स। विज्ञापनदाताहरू आफ्नो ग्राहकको ध्यानहरूलाई विचलित गर्नको लागि भ्रममा पार्न र झुटो पनि बोल्न तयार हुन्छन्। दे आर लेस इन्ट्रेस्टेड अबाउट द इन्ट्रेस्ट अफ द कस्टमर। उनीहरूलाई आफ्नो ग्राहकको बारेमा त्यति चासो हुँदैन, उनीहरूलाई जहाँ ग्राहकले के सोच्छन् भन्ने चासो हुँदैन। र विभिन्न प्रचारका विधिहरू रहेका छन्। विभिन्न द भेरियस प्रोपोगन्डा टेक्निक्स, टेस्टिमोनियल, ब्यान्डवागन, प्लेन फक्स, कार्ड स्ट्याकिङ, ट्रान्सफर, नेम कलिङ, ग्लिटरिङ, जेनरलिटिज। यो सर्ट व्याख्या गरौँ हामी। लङ क्वेसनमा आयो भने हामीलाई काम लाग्छ र सर्ट क्वेसनमा आयो भने त सर्ट लेख्न पाइहालियो। नम्बर 1 मा छ टेस्टिमोनियल प्रोपोगन्डा। टेस्टिमोनियल प्रोपोगन्डा इज अ टेक्निक व्हेन अ सेलिब्रिटी सपोर्ट्स एन आइडिया or products as good or bad to influence people's opinions without letting them examining the facts more carefully भनेको छ। टेस्टिमोनियल प्रोपोगन्डा एक प्रकारको प्रचारको विधि हो जो सेलिब्रिटीहरूले कुनै पनि आफ्नो विचार नगरिकन उत्पादनलाई राम्रो वा नराम्रो भनेर समर्थन गर्ने गर्छन् उनीहरूले, र व्यक्तिहरूको विचारलाई उनीहरूले ध्यान नदिइकन आफूले परीक्षण पनि नगरिकन उनीहरूले प्रोडक्टको प्रचार गर्ने गर्दछन्। इट इज अ क्लेभर वे अफ एडभर्टाइजिङ युज्ड बाई कम्पनीज टु बुस्ट द डिमान्ड फर देयर प्रोडक्ट। विज्ञापनको एकदम राम्रो तरिका हो, कम्पनीहरूले उनीहरूको उत्पादनको माग बढाउनको लागि यो प्रयोग गर्ने भए। अब अर्को छ हाम्रो ब्यान्डवागन प्रोपोगन्डा। वी अल आर सोसल एनिमल्स, वी लिभ इन अ सोसाइटी, सो वी मस्ट फलो द फ्यासन, कस्ट्युम्स एन्ड ट्रेन्ड्स प्रिभेलिङ इन आवर सोसाइटी। हामी सबै सामाजिक प्राणीहरू भएको हुनाले हामी समाजमा बाँचिरहेका छौँ र हामीले आफ्नो समाजमा फेसन, चालचलन र प्रचलनको पालना गरिरहेका हुन्छौँ। ब्यान्डवागन प्रोपोगन्डा प्लेज अन द आइडिया एन्ड targets the belief of a particular type of group and encourages them to do or follow what others are doing. Bandwagon प्रोपोगन्डाले मान्छेहरूको विचारसँग खेल्ने अथवा यसले विशेष प्रकारको समूह विश्वासलाई लक्षित गर्ने र उनीहरूले के गरिरहेका छन् अथवा के पछ्याइरहेका छन् भन्ने कुरालाई उनीहरूले ध्यान दिएर प्रचार गर्ने भयो उनीहरूले। इट इज नट नेसेसरली इफ समथिङ इज गुड फर अ पर्सन विल बी गुड फर अल। यदि कुनै एक व्यक्तिको लागि त्यसलाई राम्रो हुन्छ भने सबैलाई राम्रो हुन्छ भने छैन। But we are convinced in such a way not even non-essential things seem most essential to us. हामीलाई नचाहिने कुरा पनि हामीले प्रचारको कारणले हामी लिउँ अथवा किनौँ जस्तो लाग्ने बनाइन्छ, त्यसलाई के भनिन्छ ब्यान्डवागन प्रोपोगन्डा। प्लेन फल्क प्रोपोगन्डा। द प्लेन फल्क प्रोपोगन्डा युजेज अर्डिनरी पिपुल टु प्रमोट द प्रोडक्ट। प्लेन फल्क प्रोपोगन्डाले उत्पादनलाई प्रमोट गर्न सामान्य व्यक्तिहरूको प्रयोग गर्दछन्। द एम इज टु सो द्याट द प्रोडक्ट इज भ्यालु टु अल। यो यसको उद्देश्य के हो त भन्दा यो प्रोडक्ट सबैको लागि उत्तिकै राम्रो हुन्छ भन्नेको अर्थमा। इभन वी अल नो द सेलिब्रिटिज देमसेल्फ मस्ट बी अनवेयर अफ द वासिङ पाउडर युज एट देयर होम। हामी सबैलाई थाहा छ कि सेलिब्रिटीहरू आफ्नो घरमा प्रयोग भएको वासिङ पाउडर पनि उनीहरूले चिन्दैनन्, थाहा हुँदैन। कस्टमर्स अफन रिलेट विथ रियल लाइफ इक्जाम्पल्स, सो डज द प्लेन फल्क प्रोपोगन्डा डज। ग्राहकहरू प्राय वास्तविक जीवनको उदाहरणसँग सम्बन्धित हुन्छ, त्यसैले प्लेन फक्सको प्रोपोगन्डाले यसैलाई आधार बनाएर प्रचार गर्ने गर्छ। दिस विल एलो पिपुल टु इजिली रिलेट विथ गाई फ्रम देयर ओन डेली लाइफस्टाइल एन्ड इन्फ्लुएन्स देयर डिसिजन मेकिङ। यसले व्यक्तिहरूलाई आफ्नो दैनिक जीवनशैलीसँग सम्बन्ध गर्न र उनीहरूको निर्णयमा पनि प्रभाव पार्ने भयो। इन सम एडभर्टिजमेन्ट एक्सपर्ट्स लाइक डक्टर्स रेकमेन्ड मेडिसिन्स। एक्सपर्ट जस्तै देखिने गरेर डक्टरको लुगा लगाएका व्यक्तिहरूले मेडिसिनको सिफारिस गर्छन्। इन्जिनियर्स प्रमोट सिमेन्ट। इन्जिनियरहरूले पनि सिमेन्टको प्रचार गर्छन्। एन्ड अदर बिल्डिङ इक्विपमेन्ट। अल दिज स्ट्राटेजिज इन द ओपिनियन अफ द टार्गेटेड कस्टमर्स। त्यो प्रचारले गर्दाखेरि, यस्तो टेक्निकले गर्दाखेरि नर्मल पिपुललाई असर गर्छ, उनीहरूको विचारलाई पनि असर गर्छ। नम्बर डीमा छ कार्ड स्ट्याकिङ प्रोपोगन्डा।
Card stacking propaganda is most widely used technique in advertising. यो सबभन्दा बढी प्रयोग हुन्छ. In this technique, advertiser shows their products in best features and hide the negative ones. राम्रो कुराहरू मात्रै प्रचार गर्ने, नराम्रो कुराहरूलाई प्रचार गर्दैनन्. By telling half truth about the potential problems of their product carry. र यसबाट पर्ने असरहरूको बारेमा उनीहरूले बताउँदैन, half truth बताउँछन्. This is done by highlighting the importance and positive facts about the product in an unfair manner. यो unfair रूपमा अथवा अनुचित तरिकाले उनीहरूले राम्रो कुराहरूलाई बढी हाइलाइट गर्ने र नराम्रो कुराहरूलाई लुकाउने गर्छन्. के गर्छन् त भन्दा उनीहरूले हाइलाइट गर्छन्, बोल्ड गरेर राम्रो कुराहरू देखाउँछन् भने नराम्रो कुराहरूलाई उनीहरूले मसिनो अक्षरमा लेखेर राखेका हुन्छन्. त्यो गर्ने लागि भनिन्छ कार्ड स्ट्याकिङ प्रोपोगन्डा. नम्बर 2 मा रहेको छ ट्रान्सफर प्रोपोगन्डा. इन दिस प्रोपोगन्डा टेक्निक, एडभर्टाइजर्स यूज सिम्बल्स or the things on which we have strong beliefs such as national flag, religious beliefs and influential personalities to accept your idea by relating to it भनेको छ. प्रचार प्रविधिमा विज्ञापनदाताहरूले धार्मिक विश्वास, प्रभावशाली व्यक्तित्व जस्ता कुराहरूलाई लिएर उनीहरूले आइडिया लिएर त्यससँग सम्बन्धितमा स्ट्रङ बिलिफ अथवा राम्रो प्रभाव पार्नलाई उनीहरूले त्यही अनुसार विज्ञापन गर्ने गर्छन्. फर इक्जाम्पल, वी रेस्पेक्ट एन्ड आर इमोसनली अट्याच टु आवर कन्ट्री एन्ड रिलिजन. धर्म सम्बन्धी अथवा हाम्रो देश सम्बन्धी कुराहरूलाई विज्ञापन गर्यो राम्रो हुन्छ, असर पनि पर्ने भयो. If an advertiser manages to relate his idea with our strongly held belief, he will be able to charge us emotionally and easily convince us to accept his ideas. विज्ञापनदाताहरूले हाम्रो विचारलाई दृढ पार्न भावनात्मक रूपमा उनीहरूले विभिन्न तरिकाहरू गर्दछन् र जसले गर्दा हामीलाई उनीहरूको विचारहरू स्वीकार गर्नलाई बाध्य बनाउँछ. नेम कलिङ प्रोपोगन्डामा रहेको छ द एडभर्टाइजर्स युज नेम कलिङ प्रोपोगन्डा to promote the product which has strong competition with other products. Two products with the same quality, दुई प्रोडक्टहरु छ, एउटै क्वालिटी छ, पपुलारिटी पनि छ and demand in the market, so they need to attract the consumer from the other side. समान गुण, लोकप्रियता र बजारको मागको साथ दुई उत्पादनहरू छन् भने तिनीहरूले आफ्नो एउटा साइडबाट आफ्नो तरिकाले प्रचार गर्छन् आकर्षित गर्नलाई. By using this technique, advertisers think that audience will reject the person, product or idea based on the negative symbol assigned to it instead of looking at the facts. यो प्रवृत्तिको प्रयोगले विज्ञापनदाताहरू सोच्छन् कि यो अडियन्सहरू अथवा कस्टमरहरूले तोकिएको नकारात्मक कुराको आधारमा व्यक्ति, उत्पादन वा विचारलाई अस्वीकार गर्छन् र हाम्रो प्रोडक्ट लिन्छन् भन्ने रूपमा, हाम्रो उत्पादन बढी बेस्ट छ भन्ने रूपमा देखाउन खोज्छन्. यसलाई नेम कलिङ प्रोपोगन्डा भनिन्छ. ग्लिटरिङ जेनरलिटिज प्रोपोगन्डा लास्टमा रहेको छ. Just as the name calling propaganda used to present a good idea and a bad one, glittering generality is a propaganda technique that combines words that do not mean anything but sound good to the reader and listener. जसरी नाम पुकार्ने अथवा नाम भनिने प्रचारले खराब विचारको रूपमा राम्रो विचार प्रस्तुत गर्दछ भने यसले शब्दहरूलाई जोड्दछ, अर्थ केही हुँदैन तर पाठक र श्रोताहरूलाई राम्रो लाग्छ शब्दको कारणले गर्दाखेरि. जस्तो उनीहरूले कस्तो शब्द युज गर्छ त भन्दा एडभर्टाइजर्स युज स्ट्रङ एन्ड एट्र्याक्टिभ वर्ड्स. कस्तो शब्द? चेन्ज ल्याइदिन्छ, चिप छ, एकदम होपफुल छ, हेल्दी छ भने यस्ता शब्दहरू राखेर उनीहरूले प्रचार गर्छ टु गेट एन पोजिटिभ रेस्पोन्स फ्रम द कस्टमर्स. ग्राहकहरूबाट राम्रो रेस्पोन्स पाउनको लागि उनीहरूले यस्तो गर्ने भयो. यसरी हामीले यो प्रोपोगन्डा टेक्निकको पनि इन्ड गर्छौँ. हस्त टेक केयर, बाई. हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ. बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला.